आज म धादिङ जिल्ला अस्पतालको एक सय सयको नयाँ भवनका लागि डिपिआर भएर पनि प्रदेश स्वास्थ्य सेवा ऐन निष्क्रिय रहेको हुँदा नयाँ भवनको वातावरणीय प्रभाव मूल्याङ्कन हुन नसकेर भवन निर्माण कार्य रोकिएको कुरा यो सम्माननीय सदनलाई यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु अस्पतालको आइसियु सञ्चालन गर्ने भवन नभएको कारणले डायलिसिस सेवा र आइसियु सेवा एउटै भवनबाट प्रवाह भइरहेको हुँदा सेवाग्राहीले असुविधा भोगिरहेको अवस्था छ अस्पतालमा डायलिसिस सेवा उपलब्ध भएसँगै मृगौला उपचार गराउने बिरामी थपिएका छन् तर भवनसँगै आवश्यक जनशक्ति अभावका कारणले त्यो सेवा सञ्चालन गर्न अस्पताललाई हम्मे हम्मे परेको छ साथै मोर्चुअरी डिफ्रिजरले राम्रोसँग काम नगरेको हुँदा सब व्यवस्थापनमा अवरोध सिर्जना भएको छ उक्त अस्पतालको समस्या समाधान गरी जिल्लाका नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा पाउने मौलिक हक सुनिश्चित गर्न म सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको गम्भीर आकर्षण गराउँदछु